हिमालको जस्तो सिरा हराएको छोरा छाती हिमालको जस्तो सिरा केले गर्छ साइबेरी चिनाउने त्यसको दृष्टिया सेमिफाइनल खेलमा आजको यो आयोजक टिम दाना मेलाको पहिलो सेमिफाइनल म्याच दाना ए भर्सेस भुक पर्वत पहिलो सेमिफाइनल म्याच सेकेन्ड सेमिफाइनल म्याच घतान भर्सेस घाटपाड यही छ होला नि पहिलो सेमिफाइनल म्याच भुक पर्वत भर्सेस शिव सुनार जर्सी नम्बर 2 निशान सुनार जर्सी नम्बर 7 मिलन सुनार जर्सी नम्बर 0 निशान सुनार जर्सी नम्बर 0 1300 मा राम्रो देखिन्छ नि युट्युबमा हेर्नुस् त रबिन सुनार जर्सी नम्बर 8 सन्तोष सुनार अबको खेल आयोजक टिम दाना र भुक पर्वतको बीचमा सेमिफाइनल खेल सुरु हुन गएको छ यो खेलमा जुन टिमले विजय हासिल गर्छ सोही टिम फाइनलमा प्रवेश गर्नेछ त्यसैले दुवै टिम आयोजक टिम दाना र भुक पर्वतको खेलाडीहरूलाई यो खेल निकै नै महत्त्वपूर्ण र निकै नै चुनौतीपूर्ण रहनेछ त्यसैले दुवै टिमले अत्यन्तै अनुशासितपूर्वक र होसियारपूर्वक खेल्नुपर्ने आवश्यक देखिन्छ दर्शकहरूको यो जित आफ्नो जितको लागि आफ्नो पक्षमा जित हासिल गर्नको लागि दुवै टिमलाई निकै नै साहसपूर्ण चुनौतीपूर्ण पनि देखिन्छ त्यसैले दुवै टिमले अत्यन्तै अनुशासित भएर खेलिदिनु होला अत्यन्तै होसियारका साथ खेलिदिनु होला अत्यन्तै चनाखोपूर्वक खेलिदिनु होला छिमेकी जिल्लाबाट आएको भए पनि खेलाडी आफैमा मित्रवत ढङ्गबाट खेल्नुपर्ने हुन्छ मित्रवत व्यवहार गर्नुपर्ने हुन्छ त्यसैले दुवै टिमलाई आयोजक समितिको तर्फबाट अत्यन्तै अनुशासित भएर अत्यन्तै संयम भएर सेमिफाइनल म्याच सुरु भइसक्यो पहिलो नम्बर भुकलाई भुक पर्वत एक दाना आउने बेलामा यो सेमिफाइनल खेल सञ्चालन गर्नको लागि अफिसियल एम्पायरमा समय पाइजा र को एम्पायरमा सञ्जय तिलिजा हुनुहुन्छ निकै नै रोचक मेरो चेयर पनि चोरेर लैजायो हप्तामा पहिलो सेटको प्रतिस्पर्धामा फोटो खिच्न गएको त अङ्क रहेको छ दानाको 4 र भुक पर्वतको 2 पर्वतले पनि 1 अङ्क प्लस गर्दै 3 अङ्क पुऱ्याएको छ भने दानाको 4
फेरि 1 अङ्क प्लस गर्दै 4 अङ्क पुर्याएको छ प्रभातले भने दानाको पनि 4 खिच्ने त यहीँबाट ठिक हुँदो रहेछ पर कुर्सीमा बसेर खिचौँ भनेको त कुर्सीले गाई पारिदियो त पार्टीले फेरि पर्वत 5 प्रभातले 5 अङ्क प्राप्त गरेको छ भने दानाको 4 पहिलो सेमिफाइनल म्याच फर्स्ट म्याच भएर दर्शकहरू चाहिँ खासै छैन नै फेरि 1 अङ्क प्लस गर्दै प्रभातले 6 अङ्क पुर्याएको छ भने दानाको 4 फेरि 1 अङ्क प्लस गर्दै दानाले प्रभातले 7 अङ्क प्राप्त गरेको छ भने दानाको 4 अहिले भने निकै नै लगातार नम्बर आइरहेको छ लगातार नम्बर आइरहेको छ पहिलो टाइम आउट टेक्निकल टाइम आउट दानाबाट फलस्वरूप 8 अङ्क प्राप्त गरेको छ प्रभातले भने 4 अङ्क रहेको छ दानाको ट्रान्सपोर्ट पट्टीको मान्छे यो सेमिफाइनल खेल दर्शन गर्नको लागि हाम्रो प्राङ्गणमा दर्शकहरूको आगमन हुने क्रम जारी नै रहेको छ र आजको यो सेमिफाइनल पहिलो सेमिफाइनल हो आयोजक टिम दाना र भूक पर्वतको बिचमा मेरो छाया प्रदर्शन भएको यो सेमिफाइनल खेल जसले विजय हासिल गर्छ सोही टिम फाइनलमा प्रवेश गर्न भएको हुँदा दुवै टिमलाई निकै नै महत्त्वपूर्ण र चुनौतीपूर्ण रहेको छ यो खेल दर्शकहरू ठगिँदैछन् नि यो विशेष खेल सेमिफाइनल खेल प्रदर्शन भएको स्थलमा यो गेम हेर्नको लागि दर्शकहरू आउने क्रम जारी नै रहेको छ खेलाडी मित्रहरू हामी आयोजक समिति बारम्बार विनम्र अनुरोध दाना 12 भूक पर्वत एम्पायरले दिएको निर्देशनलाई सर्ट रूपमा स्वीकार गर्नुहोला अहिलेसम्मको नम्बर दाना 12 र पर्वत 18 सुन्दर स्पाइक गर्दै दानाका खेलाडीहरूले आइकनको प्रयास गर्नुभएको छ 13 अङ्क पुर्याउनु भएको छ भने पर्वतको 18 13 18 दानाले फेरि 1 अङ्क प्लस गर्दै 14 अङ्क पुर्याएको छ भने पर्वतको 18 14 18 अहिले भने 4 अङ्कले भरपर्ने अग्रता दिइरहेको छ अग्रता कायम नै राखेको छ पर्वतले
यस खेलाडीको खेल नार्चाङ र भोटान बीच दोस्रो सेमिफाइनल खेल हुने भएको हुँदा दुवै टिम हामीले हिजो 8 बजे उपस्थितिको लागि सहमति गराएर पठाएका थियौँ दुवै टिमलाई। 8 बजेको बदला अहिलेसम्म 12 बजेसम्म उपस्थित हुनुभएको छैन। सर्भिस दानाको खेलाडी मित्रहरूबाट भोटान र नार्चाङ बीचमा दोस्रो सेमिफाइनल खेल्नुपर्ने भएको हुँदा दुवै टिम कृपया यो खेल सिद्धिनुभन्दा अगाडि यो खेल मैदानमा प्रवेश गरिसक्नु पर्नेछ। दाना 16 भुक पर्वत दानाको 16 पर्वतको 20 फेरि एक अङ्क प्रयास गर्दा दानाले 17 अङ्क प्राप्त गरेको छ भने पर्वतको 20। उस पछाडिको खेल भोटान र नार्चाङ बीचमा प्रतिस्पर्धा हुनेछ र जुन टिमले भोटान र नार्चाङ बीचमा जुन टिमले विजय हासिल गर्दछ त्यो टिम सेमिफाइनलमा प्रवेश गर्नेछ। त्यसैले यस आउट अफ द मेला रे भोटान र नार्चाङ बीचमा हुने हुँदा यो खेल सिद्धिनुभन्दा अगाडि नै मेला स्थलमा प्रवेश गर्नको लागि अनुरोध गरिएको छ। अहिले भने दानाको 18 पर्वतको 20 एक अङ्क प्लस गर्ने पर्वत 21 पुऱ्याएको छ भने दानाको 18 22-18 भुक 22 फेरि एक अङ्क प्लस गर्दै 22 अङ्क पुऱ्याएको दाना छ 18 पर्वतले भने दानाको 18 फेरि एक अङ्क प्लस गर्दै 23 अङ्क पुऱ्याएको छ पर्वतले भने दानाको 18 20 अङ्क प्राप्त गरेको छ दानाले भने पर्वतको 23 दाना 21 बीचमा एक अङ्क प्लस गर्दै भुक 21 पुऱ्याएको छ पर्वत दानाले भने 23 पर्वतको 23 2 पोइन्टको लिड भुकको भुक पर्वत अन्तिम पोइन्ट 24 पर्वतले एक अङ्क प्लस गर्दै सेट हो दाना दानाको 21 21 फर्स्ट सेट हो यो बेस्ट अफ 5 सर्भिस बल राइट फर्स्ट सेट भुक पर्वत अहिले भने पहिलो सेट पर्वतले आफ्नो खातामा दर्ता गरेको छ। पहिलो सेट पर्वतले जितेको छ भने दोस्रो सेटको लागि दुवै टिमले प्रतिस्पर्धा गर्नेछ अबको खेलमा। महिला भलिबलको खेलको लागि पनि हामीले आज नै नाम दर्ता गरे आज नै गोला पुरा गरे आज नै खेल सुरु गर्नुपर्ने भएको हुँदा खेलाडी मित्रहरू महिला खेलाडी मित्रहरू कृपया यो मञ्चमा सम्पर्क गरिदिनु होला र महिला भलिबलको खेल सुरुसँगै
फ्लोर भलिबलको नाम दर्ता गरी गोला प्रयास पनि गरिने भएको हुँदा फ्लोर भलिबलको लागि पनि यो मञ्चमा नाम दर्ता गरिदिनु हुन अनुरोध गरिएको छ। यो गेम बनाओ केटा यो गेम सेकेन्ड सेट सुरु सर्भिस बल दानाको हातमा लागेन। दोस्रो सेटमा पहिलो अङ्क प्रभातलाई। हाम्रो होटलहरू अलिक ग्राउन्ड भित्रै हुनुभयो क्या। 35 वर्ष पुग्दा बल्ल देखाउने यही अन्त केटा बालाले पनि दोस्रो सेटमा पहिलो अङ्क प्राप्त गरेको छ। एक अङ्क प्राप्त भएको छ दुवै टिमलाई। अहिले चेकआउट बल उठाउन गाह्रो होला नि फेरि। एकजना गएपछि त भाइरल त एकजना त हात टिप्ने आउँछ न एउटा फोनमा कतिखेर त रङ्ग लाने गर्ने कतिखेर त झेलानी गर्ने नि। विजय सोशीको सर्भिस हिटर। अहिले पनि प्रभातले 3 अङ्क प्राप्त गरेको छ भने दानाको 2। गोविन्द फेरि पूजा भाइको दानाले पनि 1 अङ्क प्लस गर्दै 3 अङ्क पुर्याएको छ भने पर्वतको 3। दानाको अब भुकोको साथीहरूको नाम त थाहा छैन। प्लस हुन सकेन। दानाले 1 अङ्क प्लस गर्ने मौका पाउँदै 4 अङ्क पुर्याएको छ भने पर्वतको 3 4-3। लगातार सर्भिस इरर दाना एको टिमका खेलाडीहरूको। मनिष गौचन भाइको पनि सर्भिस इरर। दानाले 1 अङ्क प्लस गर्दै 5 अङ्क पुर्याएको छ भने पर्वतको 4। सर्भिस बिगार्नु र स्वास्नी बोल जानु एउटै हो। अङ्क रहेको 5-5 बराबर। भुकोको खेलाडी मित्रको पनि सर्भिस इरर। दानाले 6 अङ्क प्राप्त गरेको छ भने पर्वतको 5। दानाले 7 अङ्क प्राप्त गरेको छ भने पर्वतको 5। दानाको 2 पोइन्टको लिड। अङ्क 7 बराबर। 7 उक्का। अहिले पर्वतले 9 अङ्क प्राप्त गरेको छ भने
दानाको 7। राम्रो स्पाइक भुकका फेरि एक अङ्क प्लस जर्सी गर्दै नम्बर 10 अङ्क पुऱ्याएको छ प्रमोदले भने दानाको 7। पहिलो टेक्निकल टाइम आउट दानाको खेलाडी मित्रहरूबाट। यो बाहिर भाग्ला रिसिभ अलि नपेला र यसले फेरि एउटा अलि उकालो जान्दिने एक गेम मात्रै खाऊ तिमीहरूले म आमा पनि म गाईको मासु बाल्छु अब छिमेकी जिल्ला पर्वत भुकको खेलाडी मित्रहरूको नम्बर 10 छिमेकी गाउँ दाना खेलाडीहरूको 8-10। 8 अङ्क पुऱ्याएको छ दानाले भने पर्वतको 10। अलिकति थोरै अङ्कले अग्रता लिएको छ पर्वतले। फेरि एक अङ्क प्लस गर्दै 9 अङ्क पुऱ्याएको छ दानाले भने पर्वतको 10। अहिले भने नम्बर अलिकति बराबरी अवस्थामा चलिरहेको छ। बराबर अङ्क पुर्याउनु भएको छ दानाका टिमले, जस अन्तर्गत 10 अङ्क प्राप्त गरेको छ दुवै टिमले। राम्रो खालछाल भर्दै फेरि दानाले 10 मा 1 अङ्क प्लस गर्दै 18 पुऱ्याएको छ भने पर्वतको 10। अहिले भने पर्वतले टेक्निकल टाइममा खेलिएको छ आफ्नो टिमको खेल सुधारको लागि र दानाको सेकेन्ड सेटमा दानाको लिड 14 भुकु 12 14-12। एक अङ्क प्लस गर्दै 13 अङ्क पुऱ्याएको छ पर्वतले भने दानाको 14। फेरि 14 अङ्क बराबरीको अवस्थामा छ अहिले खेल। 14 बराबर। बल आउट हुन पुग्यो। अहिले भने दानाको नम्बर आएको छ 16 पर्वतको 14। 16-14। पंद्रह 16 16 बराबर। 16 बराबर। फेरि एक अङ्क पास गर्दै 70 अङ्क पुर्याएको छ प्रबोधले भने दानको 16।
राम्रो स्पाइक फेरि प्लस गर्दै 17 अङ्क प्रयोग छ दानाले भने प्रभासको पनि 17 बराबर 17 बराबर खेलाडी भन्दा त झन् हुटरहरू धेरै देखिन्छ त मेरो क्यामेरामा त उठाएर फेरि 1 अङ्क प्लस गर्दै 18 अङ्क प्रयोग छ दानाले भने प्रभासको 17 दाना 18 भुक 17 कम्पिटिसन गयो बल आउट दानाले 1 अङ्क प्लस गर्दै 19 पुर्याएको छ भने प्रभासको 17 खेल अत्यन्त रोचक अत्यन्त प्रतिस्पर्धात्मक रहेको छ यो दोस्रो सेटको खेल चलिरहेको छ भने पहिलो सेट प्रभासले हात पारेको थियो र दोस्रो सेटको प्रतिस्पर्धामा पनि निकै नै प्रतिस्पर्धात्मक खेल चलिरहेको छ दर्शक बाबु सेमी फाइनल खेल भएको हुनाले दुवै टिमलाई निकै नै चुनौतीपूर्ण रहने गर्दछ दुवै टिमलाई चुनौतीपूर्ण रहन्छ भने दर्शक क्रस गर्नुपर्ने बल अहिले नम्बर 19 बराबरको अवस्थामा छ दानाको खेलाडी मित्रहरू चाहिँ लिड लाँदै फेरि छोडिदिँदै लिड लाँदै छोडिदिँदै गरे जस्तो भयो लिड लान्छ फेरि नम्बर फेरि पनि लिड अहिले पनि नम्बर 21 दानाको भने दानाको खेलाडी मित्रहरूको रोटेसन बिग्रिएको कम्प्लेन रोटेसन चाहिँ बिग्रेकै छ कमर बल रोटेसन चाहिँ बिग्रेकै थियो खेलमा केही विवाद नम्बर 21 में टाइम भएको छ नम्बर 21 में टाइम भएको छ अलिकति मिस्टेक मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ यसमा खेलाडी मित्रहरूले सहज रूपमा लिँदैमा केही कुरामा मिस्टेक पनि हुनसक्छ आफैमा कन्फ्युज पनि हुनसक्छ यो विषयमा खेलाडी मित्रहरूले सहज रूपमा लिँदैछ भन्ने हामी अपेक्षा गर्दछौँ एक अङ्क प्लस गर्दै 23 अङ्क पुऱ्याएको छ भने पर्वतको 19 खेलाडी मित्रहरू अलिकति मिस्टेक पनि हुनसक्छ आफैमा कन्फ्युज पनि हुनसक्छ यो विषयमा आफैमा गम्भीर रहनुहोला भन्ने हामी अनुरोध गर्दछौँ
पर्वतको 20 दानाको 23 दानाले 1 अङ्क प्राप्त गरेर 24 अङ्क सेट पोइन्ट पुऱ्याएको छ भने दाना 3.24 भुक 20 एकूण सेट होला जस्तो छ है दानाको सेट पोइन्ट 24 पहिलो पर्वतको 20 21-24 पर्वतको 21 रहेको छ भने दानाको 24 21-24 ओ माई गड भुकका खेलाडी मित्रबाट राम्रो स्पाइक जर्सी नम्बर 8 बाट रातो जर्सी लाउनु भएको भुक 22 दाना 24 दाना 23.24 भुक 22 पहिलो सेट भुकको हातमा दोस्रो सेट लगभग दानाको हातमा भन तर खेलको कुरा भन्न सकिँदैन ओहो भुक 23 दाना 24 ओहो भुक 24 दाना 24 म त यो सेट खायो भनेर दाना 24 अङ्क भेटाए त रहेको छ 24-24 बराबर इजी बल गिरे है बराबरले 1 अङ्क प्लस गर्ने 25 बनाएको छ भने दानाको 24 भुक अन्तिम पोइन्ट 25 दाना 24 मैलाई ढुकढुक हुन्छ त के हो ओहो ओहो म त दानाले खाएँ यो सेट त भनेको त भुकले खायो त भुक 2 फर्स्ट र सेकेन्ड सेट भुकको हातमा अब थर्ड म्याच दानाले खान्छ होला यो सेट चाहिँ भनेको थियो अहिले भने दोस्रो सेट पनि पर्वतले हात पारो सफल भएको छ भने दानाको पक्षमा कुनै पनि सेट प्राप्त भएको छैन ल तेस्रो सेट सुरु भयो है फर्स्ट सेमी फाइनलको सेमी फाइनल म्याचमा चाहिँ बेस्ट अफ 5 खेलाउँछन् क्या सर्भिस भुकको खेलाडी भुको टिमको म त नबोल्ने बोल्ने आउँदो रहेछ अलि खिच्ने मात्रै गर्नु पर्यो भुको 2 तेस्रो सेटको खेलमा दाना आउनेवाला पर्वतले 2 अङ्क प्राप्त गरेको छ भने दानाको अङ्क प्राप्त भएको छैन अहिलेसम्म 2 सेटलाई पर्वतले हात पारिसकेको छ
फेरि 1 अङ्क प्लस गर्दै 3 अङ्क पुर्याएको छ प्रभातले भने दानाको अङ्क प्राप्त भएको छैन। बिग मिस अहिले चाहिँ फेरि 1 अङ्क प्लस गर्दै 4 अङ्क पुर्याएको छ प्रभातले भने दानाको अङ्क प्राप्त भएको छैन। भुको 4 दाना आउने बेलामा तेस्रो सेट 2 सेट अलरेडी भुको हातमा। बल आउट सर्भिस हिटर। चार 1 2 4 प्रभातको 5 दानाको 2। राम्रो स्ट्राइक टिम दानाको। चार दानाको प्रभातको 5। 5 बराबर दानाको 5 प्रभातको 5। बल राइट दानाको 1 अङ्क प्लस गर्दै 6 प्रभातको 5। नम्बर प्रभातको 6 दानाको 7। टिम भुक 6 दाना 7 टिम दाना 7। दानाले 1 अङ्क प्लस गर्दै 8 अङ्क पुर्याएको छ भने प्रभातको 6। प्रभातको 7 दानाको 8। कति बेला आउनुभयो? हजुर त्यो 8 नम्बर लागेको चाहिँ राम्रो रहेछ क्या। अनि 7 नम्बर लागेको आठ बराबर। नाइस टेक्निक। महिला भलिबलको नाम दर्ता पनि भइसकेको छ र हामीले महिला भलिबलको गोलो फला गरी खेल खेलाउनेछौँ र सोही समयमा प्रौढ भलिबलको पनि नाम दर्ता गर्ने भएको हुँदा प्रौढ भलिबल नाम दर्ताको लागि पनि बेलायतको समिति अनुरोध गर्दछ। प्रौढ भलिबल खेलको लागि आउनुभएको छ भने कृपया नाम दर्ता गरिदिनु हुन अनुरोध गरिन्छ। यस प्रकारदेखि खेल
भटान र लाचन नौ 10 प्रौढ भलिबल खेलको लागि नाम दर्ता गराउन हामी अनुरोध गर्दछौँ। ओहो 10-10 बराबर। अहिलेसम्म अङ्क 10 अङ्क भएको छ। म्याच प्रभाव 10 म्याग्दी दाना 10। राम्रो वाइड बल सब चाहिँ यता बस्नु भएन राति हिजो त आएर जर्सी नम्बर 8 एकदम राम्रो खेल्ने रहेछ। जम मिठो रहेछ कि 12-10 पर्वतको 12 दानाको 10। 20-24 हुँदा त हारे। पुलिस टिम छैन नेपाल प्रहरी क्लब भनेर एउटा बनाउनु पर्ने भयो क्या तपाईँहरूले। एक टिम नपुग्ने छन् त अब 22 जना कोटामा अब 4 जना जस्तै गाडी एक्लैले भने हुँदो रहेछ यार हिँड्नु गयो जान्दर त गर्ने हो एक्जाम छोड्यो माया गरेर प्रौढ भलिबल खेलको लागि कृपया नाम दर्ता गरिदिनु हुन अनुरोध गरिन्छ। महिला भलिबलको खेल पनि हामीले सञ्चालन गर्नेछौँ। खुट्टा पाटियो भूक पर्वत टिमका खेलाडीहरू त ठ्याक्क 6 जना मात्रै भइरहेछ है। स्ट्यान्ड होइन चाहिँ यिनीहरू त ठ्याक्क 6 जना मात्रै हो। खेलेको मान्नुपर्छ यतिकै। स्पेयर खेलाडी होइन 6 जना मात्रै रहेछ त यिनीहरू त। टुप्लुक्कै 6 जना रहेछ नि। तेह्र प्रभातको दानाको 12। ब्लक एउटा मात्रै भयो क्या है। एउटा ब्लक पायो नि त हान्नु। सास बलमा एउटा ब्लक पाएपछि त भयो। 14 पर्वतको दाना 12। राम्रो कताइदियो मनिष भाइ। अलि आत्ति त रहेछ क्या। भूक 15 दाना 12। इन त गेम देखाएको राम्रो देखायो है। ठ्याक्क 6 जना आयो। दाना नि टिम राम्रो हो के हो र।
अलि नर्भस भयो क्या दानाको सानो भाइहरू भएर होला पर्वतको 15 डिफ्रेन्ट भएन मनिष भाइ नि अलि नर्भस भयो क्या 14-15 यो भइरहेको खेलमा 2 सेट प्रवक्तले आफ्नो पक्षमा पारिसकेको छ भने तिमीले सोच्दै जित्छौ न घाम तर त्यो आफ्नो जितेर निको भट्याएर हामला भने malo खाउला भने हालो खादिन हामी त टाढा गाउँबाट आएको रेडी गर्ने भने हुन्छ यार अर्को भुक 17 दाना 14 3 पोइन्ट लिड भुकको अर्को एउटा बदल नम्बर 17 पर्वत 14 दानाको भुक 18 दाना 19-14 बाहिर जानु लाग्छ भल 19 पर्वतको 14 दानाको ओ दाइ नेक्स्ट टिम भन्नुपर्ने यार भन्न त अघि नै भन्न त भनेछन् गरे यो पछि नार्च्याङ र घतान भन्ने छ कि भन्न त कुमार सोल्टी केही जाओस् न त मेला गएर एक गेम पनि नखाने के भन्ने सेकेन्ड सेट खाने हो गरे केटाहरूले खाबा के हुन्छ म त झुक्कै खान्छ केटाहरूले होला गङ्ग दाइ नेक्स्ट टिम भनौँ न 20-15 भुक 20 बत्ती गएछ क्या त्यो अनाउन्स नगरेको होला ल राम्रो र्याली भइरहेको छ ओहो भुक 21 दाना टिम 15 नेक्स्ट टिम 21-15 ल ए कादिम भयो डिसिपी इरर रिकभर राम्रै ओहो राम्रो स्पाइक गोविन्द भाइको ओहो लाइन क्रस 17-21 गेमको कुरा भन्न सकिन्न अघि खै 24-19 हुँदा त भेट्यो 24-20 नै उत्कृष्ट स्पाइक भुकका खेलाडी नामै कस्तो प्रनाउन्स गर्ने अप्ठ्यारो के भुक BHUKA भुक 22-17 18-22 4 पोइन्टको फरक छ है यसपछि गेम पनि राम्रो हुन्छ ओहो स्पाइक चाहिँ राम्रो हानेको राम्रो गरेको स्पाइक 19-22 दानाले भेट्नलाई यो टिम ल भेट्यो 20-22 यता खाला न भाइ दाना 20 पर्वत 22 सरी यार कति सम्झाम मैले
17-22 भन्दा पनि भेटायो त फ्लोर भलिबल खेलको लागि नाम दर्ता गर्नको लागि अनुरोध गरिन्छ। जुनसुकै टिमबाट जुनसुकै ठाउँबाट आउनुभएको छ भने कुनै पनि ठाउँबाट आउनुभएको छ भने फ्लोर भलिबल खेल प्रतिस्पर्धाको लागि नाम दर्ता गरिदिने अनुरोध गरेको छ र महिला भलिबल खेलको लागि पनि नाम दर्ता भइसकेको छ। यिनी त ट्याक्क 6 जना रहेछ फेरि स्ट्यान्ड होइन रहेछ क्या यो 23 अङ्क प्राप्त गरेको छ प्रमोदले पनि धारकपी नाम दर्ता गरिदिनुको लागि हामी अनुरोध गर्छौँ। यो गेम हार्यो भने त ब्याड लक हुने हो त यिनीहरूलाई त जितिसकेको त्यत्रो 5-6 पोइन्ट लिड थियो 22 हुँदा अघि दानाले यस्तै गर्यो भुको अन्तिम पोइन्ट 24 दाना 24 म्याच पोइन्ट 23 पर्वतको लागि पनि दानाको 24-23 रोमाञ्चक चौबीस बराबर 24 बराबर दुवै टिम एकदमै जोसमा मेरो 25-24 बल आउट यहीसँगै पर्वत भुकका खेलाडी मित्रहरू फाइनलमा प्रवेश गर्न सफल पर्वतले 314 प्राप्त गरेको छ। अबको खेल कटान र पहिलो सेमिफाइनलमा भुक विजयी फाइनलमा पुग्न सफल माने 6 जना टुप्लुक्कै है कस्तो राम्रो खेलेको क्या होइन सेकेन्ड सेट केटाले जितेमा के हुन्थ्यो नि है ल हाम्रो फाइनलमा पुग्ने ल टिम भुकलाई कङ्ग्रेचुलेसन दिनु त होला भुक फाइनलमा पुगे दर्शक महानुभावहरूलाई पनि देखाइदिनु न कति बेला आएको ए म त बिहानै आएको बिहानै घरै हिजो आयो त्यो फाइनलमा आउँछ खाली बजार 1 नम्बर बाहिर गएको रे 4 सकेर दाना 21 भुक 23 21 पर्वत 23 22-23 भेट्यो दानाको 22 दानाले गेम खायो भने फेरि गाह्रो हुन्छ नि भुकलाई त नि उनीहरू जोसमा हुन्छ यिनीहरू फेरि उसमा हुन्छ गाह्रो हुन्छ नि जितिसकेको सेट हो यिनीहरूले चेन्ज गरेनन् ओहो रोमाञ्चक ल 23-23 बराबर 23 बराबर नाम दर्ता गर्नुको लागि हामी अनुरोध गर्छौँ।
यो गेम हार्यो भने त ब्याड लक हुने हो त यिनीहरूलाई त जितिसकेको त्यत्रो 5-6 पोइन्ट लिड थियो 22 हुँदा अघि दानाले यस्तै गर्यो भुक अन्तिम पोइन्ट 24 दाना 24 म्याच पोइन्ट 23 पर्वतको लागि पनि दानाको 23 24-23 रोमाञ्चक गेम चौबीस बराबर 24-24 बराबर दुवै टिम एकदमै जोसमा मेरो 25-24 बल आउट यहीसँगै पर्वत भुकका खेलाडी मित्रहरू फाइनलमा प्रवेश गर्न सफल पर्वतले 314 प्राप्त गरेको छ अबको खेल गतान र पहिलो सेमिफाइनलमा भुक विजयी फाइनलमा पुग्न सफल माने 6 जना टुप्लुक्कै है कस्तो राम्रो खेलेको क्या होइन सेकेन्ड सेट केटाले जितेमा के हुन्थ्यो नि है ल हाम्रो फाइनलमा पुग्ने ल टिम भुकलाई कङ्ग्रेचुलेसन दिन्छ होला भुक फाइनलमा पुगे दर्शक महानुभावहरूलाई पनि देखाइदिनु न कति बेला आएको ए म त बिहानै आएको बिहानै घरै हिजो आयो त्यो फाइनलमा आउँछ